स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा हामी कक्षा आठ क्लास एटको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ रियल नम्बर सिस्टम भन्ने च्याप्टर पढ्दैछौँ है र रियल नम्बर सिस्टममा चाहिँ मैले तपाईँहरूलाई के पढाउँदै थिएँ भनेर एकचुली रिमाइन्ड गराउँछु हामीले रियल नम्बर सिस्टममा के पढ्दै थियौँ त सर्ट्स पढ्दै थियौँ र सर्ट्सको हामीले ऱ्यासनलाइजेसनवाला एक्सर्साइज गरेको थियौँ योभन्दा अगाडि र आज हामी त्यो एक्सर्साइजलाई कन्टिन्यू गर्छौँ है त यो एक्सर्साइजले चाहिँ के भन्दैछ भन्दाखेरि हामीलाई ऱ्यासनलाइज द डिनोमिनेटर एज फर नेसेसरी एन्ड सिम्प्लिफाई भनेको सिम्प्लिफाई गर भनेको हो कि ऱ्यासनलाइज त हामी आफै गरिहालिन्छ नि ल हेर्नुहोस् है त म क्वेसन लेख्छु ऱ्यासनलाइज द डिनोमिनेटर एज पर द नेसेसरी एन्ड सिम्प्लिफाई अब हेर्नुहोस् है त यहाँनिर ए नम्बरमा के भनेको छ भन्दाखेरि रुट थ्री बाई टू प्लस वान बाई रुट थ्री अब तपाईँहरूले कसरी यसलाई गर्ने तरिकाहरू हुन्छ है विभिन्न तरिकाहरू हुन्छ र मलाई सबैभन्दा सजिलो लाग्ने तरिका भनेको चाहिँ पहिला सिम्प्लिफाई गर्ने अनि लास्टमा हामी ऱ्यासनलाइज गर्ने है पहिला सिम्प्लिफाई गरौँ ल अब फ्रेक्सनहरूलाई सिम्प्लिफाई गर्न त हामीले पढेको हो फाइभ क्लासमा त्यतिखेर जसरी पढेको त्यसरी नै गर्ने एल्सियमको कन्सेप्ट हो धेरै केही छैन यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई गरेर सल्भ गर्ने भन्ने थियो नि त हाम्रो पहिला त्यसरी नै गर्ने है रुट थ्री टाइम्स रुट थ्री यसको कन्सेप्ट के हो पनि बुझाइदिन्छु ल यसको कन्सेप्ट चाहिँ फ्रेक्सनहरूको एडिसन अथवा सब फ्रेक्सन हुने बेलामा कहिल्यै पनि यो जुन डिनोमिनेटरहरू एउटै हुनुपर्छ डिनोमिनेटर एउटै हुनको लागि हामीलाई के चाहियो यहाँ टु छ यहाँ थ्री छ भने अब दुइटैको कमन भनेको टु टाइम्स रुट थ्री गऱ्यो भने दुइटैलाई पुग्ने हो यतापट्टि रुट थ्री छैन रुट थ्री बनाउनु पऱ्यो रुट थ्री बाई रुट थ्रीले मल्टिप्लाइ गर्ने टू अब टू रुट थ्री भयो यता प्लस वान बाई रुट थ्री यतापट्टि चाहिँ यो टू छैन यो टूले यहाँ मल्टिप्लाई गर मल्टिप्लाई गर्दाखेरि त मिलेन नि त कुरा किन मिलेन किनकि तल मात्रै मल्टिप्लाई गर्न पाइँदैन त्यही भएर माथि नै मल्टिप्लाई गर यो भनेको के भयो रुट थ्री टाइम्स रुट थ्री भनेको रुट थ्रीको स्क्वायर अनि उतापट्टि चाहिँ प्लस वान टाइम्स टू भनेको टू डिभाइडेड बाई टू रुट थ्री यहाँ पनि टु रुट थ्री यहाँ पनि टु रुट थ्री भनेको टु रुट थ्री एकैचोटि लेख्न पाइयो यो भनेको थ्री प्लस टू बाई टू रुट थ्री यो भनेको फाइभ बाई टू रुट थ्री अब यसलाई ऱ्यासनलाइज गर्नु अब चाहिँ गर्ने अब बल्ल ऱ्यासनलाइज गर्ने है ऱ्यासनलाइज गर्दाखेरि हेर्नुहोस् त यसमा के भइरहेको छ यहाँनिर सर्ट छ यहाँनिर सर्ट भए पछाडि हामीले के गर्नु पऱ्यो फाइभ बाई टु रुट थ्री टाइम्स रुट थ्री बाई रुट थ्री अब रुट थ्री टाइम्स रुट थ्री भनेको के भयो यहाँ त फाइभ रुट थ्री भयो टु टाइम्स रुट थ्रीको स्क्वायर रुट थ्रीको स्क्वायरलाई मैले डाइरेक्ट के पनि लेख्न सक्छु थ्री मात्र पनि लेख्न सक्छु यो भनेको फाइभ रुट थ्री बाई सिक्स यो चाहिँ हाम्रो के भयो त एन्सर भयो यसरी गर्ने है पहिला सुरुमा के गर्ने पहिला सुरुमा सकेसम्म सिम्प्लिफाई गर्ने द मस्ट सिम्प्लेस्ट फर्ममा आइसके पछाडि बल्ल ऱ्यासनलाइज गर्ने है यसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ ल यो भयो अब अर्को क्वेसन सल्भ गरौँ है अर्को क्वेसनले हामीलाई के भन्दैछ रहेछ त नम्बर बी भनेर भनेको छ रुट फाइभ बाई टु माइनस वान बाई रुट फाइभ रे पहिला के गर्ने मैले के भनेको थिएँ पहिला पहिला सिम्प्लिफाई गर्ने सिम्प्लिफाई गर्दा यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई ल मल्टिप्लाई गर्नुहोस् त रुट फाइभ इन्टु रुट फाइभ माइनस वान इन्टु टू होल डिभाइडेड बाई अब यो एकापसमा मल्टिप्लाई भनेको टु रुट फाइभ अब यो भनेको के भयो रुट फाइभ टाइम्स रुट फाइभ फाइभ माइनस टु बाई टू, टू रुट फाइभ यो भनेको थ्री बाई टू रुट फाइभ रुट फाइभ छ यहाँ यसलाई ऱ्यासनलाइज गर्नु पऱ्यो किन किनकि की यो डि डिनोमिनेटरमा दिनु, छ भने पछाडि कसरी ऱ्यासनलाइज गर्ने रुट फाइभ छ भने यो त सर्ड हो सर्डलाई यसैले मल्टिप्लाई गर्ने र डिनोमिनेटरमा मल्टिप्लाई गरेपछि न्युमिनेटरमा पनि मल्टिप्लाई गर्नुपर्छ भने पछाडि के भयो थ्री रुट फाइभ बाई टु इन्टु रुट फाइभको स्क्वायर यसलाई मैले डाइरेक्ट के लेखेँ यसलाई मैले डाइरेक्ट फाइभ लेखेँ भनेपछि थ्री बाई टेन रुट फाइभ हाम्रो एन्सर भयो है यसरी सल्भ हुन्छ के ल अब अर्को क्वेसन हेरौँ अर्को क्वेसनले हामीलाई के भन्दैछ भन्दाखेरि फोर रुट सिक्स सरी फोर प्लस सिक्स बाई रुट थ्री भन्छ पहिला के गर्ने सिम्प्लिफाई अनि त्यस पछाडि ऱ्यासनलाइज सिम्प्लिफाई गर्दा यो फोर भनेको फोर बाई वान जस्तो हो यसलाई यता मल्टिप्लाई यसलाई यता मल्टिप्लाई भनेको फोर रुट थ्री प्लस सिक्स इन्टु वान बाई रुट थ्री किनकि रुट थ्री टाइम्स वान भनेको रुट थ्री हुन्छ अनि यो भनेको के भयो फोर रुट थ्री प्लस सिक्स बाई रुट थ्री ल हेर्नुहोस् त यहाँनिर के भयो रुट थ्री आयो यसलाई अब ऱ्यासनलाइज गर्ने ऱ्यासनलाइज कसरी गर्ने प्लस सिक्स टाइम्स रुट थ्री डिभाइडेड बाई रुट थ्री टाइम्स रुट थ्री भनेको यो रुट थ्री यहाँ पनि मल्टिप्लाई यहाँ पनि मल्टिप्लाई गरेको हो के केही त्यस्तो गाह्रो कुरा छैन अब रुट थ्री टाइम्स रुट थ्री भनेको के हो थ्री हो माथिको सकियो अब मल्टिप्लाई चाहिँ यसले भित्रको दुइटैलाई मल्टिप्लाई हुन्छ डिस्ट्रिब्युटिभ ल अफ मल्टिप्लिकेसन पढेको हो नि हो त्यहीँबाट आएको है यो कुरा चाहिँ खासमा ल अब यो भनेको <coughs> के हुने भयो त यो भनेको फोर रुट थ्री इन्टु रुट थ्री प्लस सिक्स इन्टु रुट थ्री फोर रुट थ्री बाई रुट थ्री टाइम्स रुट थ्री भनेको फोर इन्टु थ्री स्क्वायर रुट थ्री स्क्वायर यसलाई मैले डाइरेक्ट के लेखेँ थ्री लेखेँ प्लस सिक्स रुट थ्री बाई थ्री यो भनेको टुवेल्भ बाई थ्री प्लस सिक्स बाई थ्री रुट थ्री टुवेल्भ बाई थ्री भनेको फोर र यो भनेको टु इजिकल्स टु फोर प्लस टु रुट थ्री अब यो चाहिँ मैले के गरेको भन्दाखेरि यहाँनिर डाइरेक्ट ब्रेक गराएँ नि कुनै पनि नम्बरहरू ए प्लस बिवाईसीको फर्ममा छ भने यसलाई ए बाईसी प्लस बिवाई सी यस्तो लेख्न सकिन्छ है त्यही भएर मैले त्यो बनाएको हो यस्तो धेरै केही छैन त्यसमा ल अब अर्को नम्बर हेरौँ है अर्को नम्बरमा हामीलाई के भनेको छ ट्वेन्टी वान रुट सेभेन माइनस फाइभ रुट सेभेन बाई टू ऱ्यासनलाइज गर्ने ऱ्यासनलाइज होइन पहिला सिम्प्लिफाई गर्ने सिम्प्लिफाई गर्दा कसरी गर्ने क्रस पहिला ट्वेन्टी वान टाइम्स टू माइनस फाइभ रुट सेभेन इन्टु रुट सेभेन डिभाइडेड बाई रुट सेभेन इन्टु यो भनेको ट्वेन्टी वान टू जा फोर्टी टू माइनस फाइभ टाइम्स रुट सेभेनको स्क्वायर रुट सेभेनको स्क्वायर भनेको कति हो डाइरेक्ट सेभेन बाई रुट सेभेन टु रुट सेभेन यो भइसके पछाडि फोर्टी टू माइनस थर्टी फाइभ बाई रुट सेभेन यो भनेको फोर्टी टु माइनस थर्टी फाइभ भनेको कति हो सेभेन सेभेन बाई टु रुट सेभेन अब यहाँनिर त रुट सेभेन भयो रुट सेभेनलाई हामीले ऱ्यासनलाइज गर्नु पऱ्यो टाइम्स रुट सेभेन अब माथि तलपट्टि मात्रै टाइम्स रुट सेभेन गरेर भएन माथि पनि रुट सेभेन यो भनेको सेभेन रुट सेभेन बाई से टु इन्टु रुट सेभेन स्क्वायर यो भनेको के भयो सेभेन रुट सेभेन बाई बाई इन्टु सेभेन यो सेभेन र यो सेभेन काटिँदा के भयो रुथ सेभेन बाई टू यो नै हाम्रो एन्सर हो एशरी है त ल यसरी हामीले सल्भ गर्ने गरिन्छ र रोक्नुहोस् है त म चार्जर चाहिँ झिक्छु अब हेर्नुहोस् है यहाँनिर रुट सेभेन बाई टू भयो यो ठिक छ है अब हामीले के गर्नु पर्यो भन्दाखेरि रुट सेभेन बाई टू त ठिक छ यस पछाडि चाहिँ से रुट सेभेन बाई टू ल यो पनि आयो है अब अर्को क्वेसन सल्भ गरौँ ल अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि अर्को क्वेसन छ यहाँनिर थ्री रुट टू माइनस फोर बाई रुट टू कसरी सल्भ गर्ने यो भनेको चाहिँ यस्तो हो कि डिभाइड बाई भन्दा पनि केही फरक पर्दैन यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई थ्री रुट टू टाइम्स रुट टू माइनस फोर इन्टु वान बाई रुट टू यो भनेको थ्री टाइम्स रुट टूको स्क्वायर माइनस फोर बाई रुट टू यो भनेको थ्री टाइम्स टु माइनस फोर बाई रुट टू यो भनेको कति भयो यो भनेको के भयो त यो भनेको थ्री 6 जा सिक्स माइनस फोर बाई रुट टू यो भनेको 2 बाई रुट टू अब हेर्नुहोस् है हामीले ऱ्यासलाइज भन्दा पनि अझै दामी कुरा सिकाइदिन्छु एउटा सजिलो हेर्नुहोस् है हामीले के रुट टूको स्क्वायर भन्यो भने के लेख्छौँ टु लेख्छौँ नि यो स्क्वायर यो स्क्वायर यो हटाएर भनेपछि टुलाई हामीले रुट टूको स्क्वायर पनि लेख्न सकिने हो हो है भनेपछि मैले के लेखेँ टुलाई चाहिँ रुट टूको स्क्वायर लेखेँ बाई टू हेर्नुहोस् है टू भनेको रुट टूको स्क्वायर हो है यो कुरा याद गर्नुहोस् तल रुट टू छ रुट टू स्क्वायर भनेको रुट टू टाइम्स रुट टू बाई रुट टू काटिदिनुहोस् बाँकी रह्यो रुट टू सकियो है ल यसरी सल्भ गर्ने ल अब हामी जाउँ अर्को क्वेसनमा अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि यो हामीले भर्खर कुन गऱ्यौँ अर्को क्वेसन छ यहाँनिर थ्री बाई रुट फाइभ प्लस रुट फाइभ बाई टू यो भनेको के भयो यो र यो मल्टिप्लाई यो र यो मल्टिप्लाई थ्री इन्टु टू प्लस रुट फाइभ इन्टु रुट फाइभ डिभाइडेड बाई रुट फाइभ इन्टु टू यो भनेको के भयो त थ्री टु जा सिक्स प्लस रुट फाइभको स्क्वायर भनेको फाइभ हुन्छ फाइभ बाई टू रुट फाइभ यो भनेको इलेभेन बाई टू रुट फाइभ अब यो रुट फाइभ छ रुट फाइभलाई के गर्नु पऱ्यो रुट फाइभलाई हामीले रुट फाइभलाई ऱ्यासनलाइज गर्न रुट फाइभले नै मल्टिप्लाई गर्नु दिनोमिनेटरमा मल्टिप्लाई गर्छु न्यु मिनेटरमा पनि मल्टिप्लाई गर्नु पऱ्यो इलेभेन रुट फाइभ बाई टू इन्टु रुट फाइभको स्क्वायर जब कि रुट फाइभको स्क्वायर भनेको के हो फाइभ मात्रै हो यो भनेको इलेभेन बाई रुट फाइभ बाई टेन सकियो यसरी सल्भ गर्ने है ल अब अर्को क्वेसन हेरौँ अर्को क्वेसन छ रुट थर्टी टू माइनस सिक्स बाई रुट टू प्लस फाइभ रुट टू यो भनेको पहिला पहिला हामी के गरौँ भन्दा यो यसलाई यसमा केही न केही छ है यसले हामीलाई केही न केही अलि दामी नै देखाउँछ हेर्नुहोस् है थर्टी टू भनेको के हो टु टाइम्स 2 टाइम्स टू भनेको एट टाइम्स टू सोह्र दुना बत्तिस यो भयो माइनस सिक्स बाई रुट टू प्लस फाइभ रुट टू अब हेर्नुहोस् त यहाँनिर के भयो एउटा टूको स्क्वायर दुईवटा टूको स्क्वायर भनेपछि यो के भयो टु स्क्वायर टाइम्स टु स्क्वायर टाइम्स टु भयो माइनस सिक्स बाई रुट टू प्लस फाइभ रुट टू अब यो रुट टू र यो रुट टूलाई बाहिर निकालियो भने टु टाइम्स टु हुन्छ यति दुइटालाई यो स्क्वायर भएर बाहिर निकालेको यतापट्टिको त बाँकी नै छ रुट टू प्लस फाइभ रुट टू यो भनेको के भयो फोर रुट टू माइनस सिक्स बाई रुट टू प्लस फाइभ रुट टू अब यो र योलाई जोड्नुहोस् त के आउँछ यो भनेको फोर रुट टू र फाइभ रुट टू भनेको छ है फोर रुट टू र फाइभ रुट टू भनिसके पछाडि त यो त नाइन रुट टू भयो माइनस सिक्स बाई रुट टू अब यो भनेको कस्तो पनि हो त यो भनेको यहाँ वान भयो जस्तो हो यसले यता मल्टिप्लाई यसले यता मल्टिप्लाई गर्नुहोस् त के आउँछ त्यो मल्टिप्लाई गर्दाखेरि आउने भयो नाइन रुट टू इन्टु रुट टू माइनस सिक्स बाई रुट टू root 2, यो भनेको नाइन इन्टु रुट टूको स्क्वायर जुनलाई मैले के पनि लेख्न सक्छु 2 पनि लेख्न सक्छु माइनस सिक्स बाई रुट टू यो भनेको एटिन माइनस सिक्स बाई रुट टू यो भनेको फोर एटिन माइनस सिक्स भनेको टुवेल्भ टुवेल्भ बाई रुट टू यो भनेको टुवेल्भ बाई रुट टू अब यसलाई त र्यासनलाइज गर्नु तलपट्टि त डिनोमिनेटरमा त के छ यो नम्बर छ यो टाइम्स रुट टू गर्दाखेरि के हुने भयो रुट टू टु भनेको टुवेल्भ टाइम्स रुट टू टु भनेको टुवेल्भ रुट टू टु बाई रुट, रुट टु टाइम्स रुट टू भनेको रुट टूको स्क्वायर रुट टूको स्क्वायरलाई मैले डाइरेक्ट के पनि लेख्न सक्छु टु मात्रै पनि लेख्न सक्छु है र यो टूले यतापट्टि सिक्सले काट्छ भनेपछि सिक्स रुट टू चाहिँ हाम्रो एन्सर भयो है ल मजा आयो है सल्भ गर्न यो भयो अब यसलाई तपाईँहरूले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ एउटा यो अलिकति लामो भयो हेर्नुहोस् है यसलाई गर्ने अर्को मेथड पनि छ हामीसँग यो अप्रोच पनि धेरै नै सजिलो हुन्छ जस्तै के भनेको छ भन्दा रुट थर्टी टू माइनस सिक्स बाई रुट टू प्लस फाइभ रुट टू अब यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट ऱनलाइज पनि गर्न सक्नुहुन्छ त्यस्तो गर्न नसक्ने चाहिँ होइन तर कन्फ्युज हुनुहुन्छ कि भनेर चाहिँ मैले पहिला सिम्प्लिफाई गर्नुहोस् भनेको हो कि यसलाई डाइरेक्ट ऱ्यासनलाइज गरिदिनुहोस् त के हुन्छ इन्टु रुट टू बाई सरी रुट टू बाई रुट टू हुन्छ प्लस फाइभ रुट टू अब थर्टी टू भनेको के हो फोको स्क्वायर भनेको फोको स्क्वायर सिक्सटिन टाइम्स टू भनेको थर्टी टू हो माइनस यो भनेको के भयो सिक्स रुट टू बाई रुट टूको स्क्वायर रुट टूको स्क्वायर भनेको के पनि हो रुट टूको स्क्वायर भनेको टु पनि हो प्लस फाइभ रुट टू यो भनेको के भयो अब यो फोको स्क्वायर छ फोको स्क्वायर बाहिर आयो रुट टू माइनस सिक्स यो यो काटियो यहाँ कति भयो यहाँ भयो थ्री किन किनकि टु थ्री जा सिक्स हो है त्यही भएर यो भनेको थ्री रुट टू आयो प्लस फाइभ रुट टू अब के गर्न सकिन्छ त यहाँ भन्दाखेरि यसलाई र यसलाई जोड्न सकिन्छ नाइन रुट टू भयो माइनस थ्री रुट टू नौमा तिन घटाउँदा कति हुन्छ छ रुट टू सकियो सकियो है यसरी सल्भ गर्ने ल अर्को क्वेसन पनि यस्तै यस्तै छ हेरौँ है त के हुँदो रहेछ यहाँनिर भन्दैछ सिक्स बाई रुट थ्री माइनस टु रुट फाइभ अनि अर्को छ माइनस फाइभ रुट थ्री बाई फोर अब यसलाई के गर्न सकिन्छ यहाँनिर मात्रै डिनोमिनेटरमा के छ डिनोमिनेटरमा सर्ट अथवा इरेसनल नम्बर छ अरू ठाउँमा चाहिँ के छ माथि न्युमिरेटरमा नै ऱ्यासनल नम्बर छ यो भइसके पछाडि हामीले अब यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि यसलाई चाहिँ सुरुमा के गरौँ भन्दा यसलाई ऱ्यासनलाइज गरौँ पहिला यसलाई ऱ्यासनलाइज गरेर हेरौँ एकछिन है त ठिक छ त्यसलाई ऱ्यासनलाइज गरेर हेरौँ है त सिक्स अनि बाई रुट थ्री टाइम्स रुट थ्री बाई रुट थ्री यो किन टाइम्स रुट थ्री गरिसकेपछि बाई रुट थ्री गरेको किनकि की? पहिला सुरुमा डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्नुपऱ्यो डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्न टाइम्सले त्यही त्यही सरले मल्टिप्लाई गर्नुपऱ्यो अनि डिनोमिनेटरमा मल्टिप्लाई गरिसके पछाडि न्युमिनेटरमा पनि गर्नुपऱ्यो त्यसो भएर हामीले माथि र तल दुवैतिर मल्टिप्लाई गरेको ल माइनस टु रुट फाइभ माइनस फाइभ रुट थ्री बाई फोर यो भइसके पछाडि सिक्स टाइम्स रुट टू सिक्स रुट के अरे सिक्स टाइम्स रुट थ्री सिक्स रुट थ्री अनि रुट थ्री टाइम्स रुट थ्री भनेको रुट थ्री स्क्वायर जुनलाई मैले थ्री पनि लेख्न सक्छु फाइभ रुट थ्री बाई फोर अब यहाँ हेर्नुहोस् त के हुन्छ थ्री 2 जा सिक्स भनेपछि टु रुट थ्री बाई आ, वान माइनस बाई वान नै लेख्नु परेन माइनस मैले के गरेँ हेर्नुहोस् है यहाँनिर यसको रुट थ्री छ यसको नै रुट थ्री छ दुइटालाई एकै ठाउँमा ल्याउँछु है म है भन्नाले एकै एकै एक साइडतिर ल्याउँछु यो भनेको के आयो फाइभ रुट थ्री बाई फोर माइनस टु रुट फाइभ यो भनेको के हुने भयो त यसलाई यता मल्टिप्लाई गर्ने गर्दा फोर रुट थ्री माइनस फाइभ रुट थ्री बाई फोर टु फोर टाइम्स टू है टु टाइम्स यो भनेको टु रुट थ्री टाइम्स फोर हो के बाई फोर माइनस टु रुट फाइभ यो भनेको के भयो एट रुट थ्री माइनस फाइभ रुट थ्री बाई फोर माइनस टु रुट फाइभ यो भनेको थ्री रुट थ्री बाई फोर माइनस टु रुट फाइभ यति मात्रै लेख्दाखेरि एन्सर हुन्छ है यो भनेको त्यही भयो ल अब अर्को क्वेसन सल्भ गरौँ है अर्को क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि ल अर्को क्वेसनमा चाहिँ यहाँनिर छ अलिकति कडा छ है यो लास्टको क्वेसन चाहिँ हेर्नुहोस् है के भन्छ रुट सेभेन्टी टु माइनस फोर्टी एट बाई रुट फिफ्टी माइनस फोर्टी फाइभ बाई रुट वान ट्वेन्टी एट प्लस टु रुट नाइन्टी एट ल अब रुट सेभेन्टी टू भनेको कति हो रुट सेभेन्टी टू भनेको थर्टी सिक्स टाइम्स टू माइनस फोर्टी एट डिभाइडेड बाई रुट फिफ्टी भनेको कति हो रुट फिफ्टी भनेको ट्वेन्टी फाइभ टाइम्स अनि माइनस अनि यो वान ट्वेन्टी एट भनेको के हो वान ट्वेन्टी एट भनेको सिक्सटी फोर टाइम्स टू प्लस टु रुट नाइन्टी एट नाइन्टी एट भनेको कति हो हेर्नुपर्छ है नाइन्टी एट भनेको फोर्टी नाइन टाइम्स हो अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो थर्टी सिक्स भनेको सिक्सको स्क्वायर सिक्स रुट टू भयो माइनस यो भनेको फाइभको स्क्वायर फोर्टी एट बाई फाइभ रुट टू माइनस यो भनेको एटको स्क्वायर एट रुट टू प्लस टु टाइम्स सेभेन रुट टू सेभेन भनेको यसको स्क्वायर हो नि त ल सेभेन रुट टू अब, अब यसको र यसको काम चाहिँ पहिला गरौँ सिक्स रुट टू प्लस टु सेभेन जा फोर्टिन रुट टू माइनस फोर्टी एट बाई फाइभ रुट टू माइनस फोर्टी एट बाई एट रुट टू यो भनेको के हुने भयो त uh, यो भनेको चाहिँ सिक्स भनेको ट्वेन्टी रुट टू माइनस अब यो दुइटालाई यसलाई ऱ्यासनलाइज यसलाई नै ऱ्यासनलाइज गरौँ त फोर्टी एट टाइम्स रुट टू बाई फाइभ इन्टु रुट टू टाइम्स रुट टू भनेको रुट टूको स्क्वायर माइनस फोर्टी एट डिभाइडेड बाई एट इन्टु रुट टू टाइम्स रुट टू भनेको यसको स्क्वायर र टाइम्स रुट टू यो भनेको के आयो ट्वेन्टी रुट टू माइनस फोर्टी एट इन्टु रुट टू बाई फाइभ इन्टु टू माइनस फोर्टी एट डिभाइड बाई एट भनेको कति हुन्छ फोर्टी एट डिभाइड बाई एट भनेको सिक्स हुन्छ ल यो भयो सिक्स भने पछाडि के भयो सिक्स रुट टू बाई टू भयो यो भनेको ट्वेन्टी रुट टू अब फोर्टी एटलाई ट्वेन्टी फोर भने पछाडि माइनस ट्वेन्टी फोर रु टू बाई फाइभ माइनस थ्री थ्री रुट टू अब पहिला सुरुमा यसको र यसको काम गरौँ कति हुन्छ ट्वेन्टी रुट टू माइनस थ्री रुट टू भनेको सेभेन्टिन रुट टू माइनस ट्वेन्टी फोर रु टू बाई फाइभ अब मल्टिप्लाइ गर्ने यसले यता मल्टिप्लाई गर्नुहोस् त कति आउँछ सेभेन्टिन रुट टू टाइम्स फाइभ माइनस ट्वेन्टी फोर रुट टू बाई फाइभ यो भनेको कति आउँछ सेभेन्टिन फाइभ चाहिँ कति हुन्छ सेभेन्टिन फाइभ चाहिँ एट्टी फाइभ हो है एट्टी फाइभ एट्टी फाइभ रुट फाइभ माइनस ट्वेन्टी फोर रुट फा सरी रुट टू है रुट टू बाई फाइभ यो भनेको एटी फाइभ रुट 85 भन्छ एटी फाइभ माइनस एट्टी फाइभ माइनस ट्वेन्टी फोर भनेको आउँदो रहेछ सिक्स्टी 5 सिक्स्टी वान रुट टू बाई फाइभ चाहिँ हाम्रो एन्सर हो है त ल यसरी सल्भ गर्ने यति गर्दा गर्दै हाम्रो यो च्याप्टर पनि आज सकियो ल अब हामी आज चाहिँ यति नै यो योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन भन्ने टपिक लिएर आउनेछौँ त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो पहिला पहिला पढेका कुराहरूलाई पनि रिभाइज गर्नु पऱ्यो है, है। ल अनि के प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सा। फोन गर्न सक्नुहुन्छ सा। फोन नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई राख्न सक्नुहुन्छ सा। है त ल यति भन्दै नेपाल अनलाइन स्कुल आज बिदा माग्न चाहन्छ सा। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद